इफेक्ट अफ टेम्परेचर अन रेसिस्टेन्स यसमा चाहिँ जस्तो मेटलमा अथवा मेटल भनेको प्योर कन्डक्टरहरूमा सेमी कन्डक्टर इन्सुलेटर एलोइजहरूमा चाहिँ टेम्परेचरको इफेक्ट चाहिँ फरक फरक देखिन्छ भनेको टेम्परेचरको कारणले गर्दाखेरि रेसिस्टेन्समा हुने इफेक्ट चाहिँ फरक फरक देखिन्छ सो फर्स्ट पोइन्टमा हामीले प्योर मेटल्स भन्नुको अर्थ यसमा कन्डक्टरमा हुने चाहिँ कन्डक्टरमा हुने टेम्परेचरको कारणले कन्डक्टरमा रेसिस्टेन्समा आउने इफेक्टको कुरा गर्दैछौँ सो यसमा क्लियरली के भनेको छ भने द रेसिस्टेन्स अफ प्योर मेटल्स है प्योर मेटल्स भनेको कन्डक्टर इन्क्रिजेज विथ इन्क्रिज अफ टेम्परेचर भनेको छ टेम्परेचर बढाउँदाखेरि तिम्रो रेसिस्टेन्स चाहिँ बढ्छ भनेको छ अब यो किन त भन्ने कुराको लागि हामीले एउटा अलिकति यहाँबाट हेरौँ जस्तो यो कन्डक्टरमा यो कन्डक्सन ब्यान्ड भयो है कन्डक्सन ब्यान्ड भन्दा माथि के हुन्छ सरी उल्टो भयो यहाँ चाहिँ भ्यालेन्स ब्यान्ड भयो भ्यालेन्स ब्यान्ड भन्दा माथि कन्डक्सन ब्यान्ड हुन्छ र नर्मल्ली तिमीले कुनै पनि कन्डक्टरमा पोटेन्सियल दिनुभन्दा पहिला इलेक्ट्रोनहरू चाहिँ भ्यालेन्स ब्यान्डमा हुन्छन् इलेक्ट्रोनहरू भ्यालेन्स ब्यान्डमा फ्री इलेक्ट्रोन्सहरू भनौँ न फ्री इलेक्ट्रोन्सहरू चाहिँ के हुन्छ भ्यालेन्स ब्यान्डमा बसिरहेको हुन्छन् अब तिमीले के हुन्छ भने यी इलेक्ट्रोनहरूलाई एक्साइट गरेर कन्डक्सन ब्यान्डमा पुऱ्यायो भने नामैले पनि भनेको छ नि त कन्डक्सन भनेर भनेको छ सो कन्डक्सन ब्यान्ड भनेको छ यी इलेक्ट्रोनहरूलाई सर्टेन एनर्जी दिएर एक्साइट गर्यो भने ती भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान्छन् र कन्डक्सन ब्यान्डमा गइसकेपछि युनिडिरेक्सनल गेन गर्छ एउटा डिरेक्सनमा गेन गर्न थाल्छ र के हुन्छ करेन्ट चाहिँ फ्लो हुन थाल्छ सो टेम्परेचर बढाउनु भनेको के हो भने एक तरिकाले भन्यो भने टेम्परेचरको थ्रुबाट हामीले यसलाई एनर्जी दिन्छौँ टेम्परेचर बढाउनु भनेको यी इलेक्ट्रोनहरू चाहिँ एक्साइट भएर कन्डक्सन ब्यान्डमा जान्छन् कन्डक्सन ब्यान्डमा गइसकेपछि के हुने भयो त इलेक्ट्रिसिटी कन्डक्ट हुने भयो सो यो कन्डक्टरको केसमा चाहिँ तिम्रो के हुन्छ भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड बिचको ग्याप चाहिँ जसलाई हामीले फर्बिडन ग्याप भन्छौँ त्यो ग्याप चाहिँ जिरो हुन्छ हुन त इनफ्याक्ट अलिकति ग्याप त हुन्छ तर नर्मली जिरो हुन्छ भनेर भन्न पाइन्छ सो अब त्यसै गरी तिम्रो सेमी कन्डक्टरको केसमा हेर्ने हो भने चाहिँ यो फर्बिडन ग्याप है बिचकोलाई हामीले फर्बिडन ग्याप पनि भन्छौँ अथवा चाहिँ ब्यान्ड ग्याप पनि भन्छौँ त्यो ग्याप भनेको मोडरेट हुन्छ यो मोडरेट भन्नाले कुन सेन्समा मोडरेट हो भने हामीले यो रिलेटिभली हेरे हो रिलेटिभली भने कन्डक्टर र इन्सुलेटरसँग चाहिँ कम्पेयर गरेर हेर्दाखेरि मोडरेट हुन्छ र इन्सुलेटरको केसमा चाहिँ यो ब्यान्ड ग्याप भनेको एकदम लार्जर हुन्छ लार्जर कुन सेन्समा भन्दाखेरि यो पनि बुझ्नु पर्यो यो ब्यान्ड ग्यापको कुरा चाहिँ यसलाई फर्बिडन ग्याप अथवा फर्बिडन ब्यान्ड भने पनि हुन्छ एफबी भने मैले यो चाहिँ के हुन्छ लार्जर हुन्छ अब यो चाहिँ सबै कम्पेरिटिभली भन्न खोजे हो जस्तो इन्सुलेटर तिम्रो सेमी कन्डक्टर कन्डक्टरसँग कम्पेरिटिभली हेर्दा यसमा चाहिँ ब्यान्ड ग्याप जिरो हुने भयो यसमा ब्यान्ड ग्याप चाहिँ मोडरेट हुने भयो यसमा चाहिँ लार्जर हुने भयो है सो अब लार्जर हुनु भनेको चाहिँ बढी इन्सुलेटरमा लार्जर हुन्छ भन्नुको अर्थ के हुने भयो त यी इलेक्ट्रोनहरूलाई एक्साइट गरेर तिम्रो कन्डक्सन ब्यान्डमा पुर्याउनको लागि चाहिँ बढी नै एनर्जी चाहिने भयो एकदम लार्ज अमाउन्ट अफ एनर्जी चाहिने भयो सो यसमा के भन्नु ब्यान्ड ग्याप कम छ भने तिम्रो यो एक तरिकाले के बुझ्न सक्छ भने ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर भने जस्तो के तिम्रो ब्यान्ड ग्याप बढ्नु भनेको चाहिँ फ्लोर लेभल चाहिँ बढ्दै जानु हो सेकेन्ड फ्लोर थर्ड फ्लोर हुँदै जानु हो अब तिमीले पहिलो तलामा चाहिँ बललाई फाल्न सजिलो हुन्छ कि दोस्रो तलामा पक्कै पनि पहिलो तलामा फाल्न चाहिँ तिम्रो के हुने भयो सजिलो हुने भयो सो अब कन्डक्टरको केसमा चाहिँ तिमीले पहिलो तला भने जस्तो भयो ओभरल्यापै छ भनौँ न ग्राउन्ड फ्लोरसँग ओभरल्याप छ मोडरेट भनेको चाहिँ दोस्रो तला जस्तो भयो यो भनेको पाँचौँ तलामा जस्तो भयो क्या सो इन्सुलेटरको केसमा त के हुने भयो त इलेक्ट्रोनहरूलाई एक्साइट गरेर तिम्रो कन्डक्सन ब्यान्डमा पुर्याउन त एकदम नर्मल्ली भन्यो भने इम्पोसिबल जस्तो देखियो अब इम्पोसिबल त हुँदैन तिमीले लगाएको लुगाहरूमा पनि कहिलेकाहीँ के हुन्छ लुगा लगाउँदा भन्दा नि खोल्दाखेरि चाहिँ के हुन्छ त तिम्रो त्यो करेन्ट लागे जस्तो हुन्छ नि त अथवा स्पार्कहरू आइरहेको हुन्छ नि त त्यो त चार्जकै कारणले गर्दाखेरि हो नि त इन्सुलेटरले पनि इलेक्ट्रिसिटी कन्डक्ट नगर्ने भन्ने हुँदैन इन्सुलेटरमा पनि चार्ज चाहिँ हुन्छ इन्सुलेटर तर त्यो के हुन्छ एकदम मिनिमल हुन्छ क्या त्यो मिनिमल भएको कारणले गर्दाखेरि त्यो नेग्लिजिबल भयो त्यसले चाहिँ त्यति इफेक्ट पार्ने भएन है अब यो सिनारियो त हामीले बुझ्यौँ अब यो सिनारियो बुझिसकेपछि रेसिस्टेन्स के हुने भयो त अब टेम्परेचर बढाउँदाखेरि अब यहाँ एउटा सेन्स के आउँछ भने टेम्परेचर बढाउँदाखेरि त झन् एक्साइटेसन बढ्ने रहेछ बढी टेम्परेचर दिनु भनेको बढी एनर्जी दिनु हो बढी एनर्जी दिएपछि त तिम्रो इलेक्ट्रोनहरू त झन् बढी एक्साइट भएर तिम्रो कन्डक्सन ब्यान्डमा जान्छन् है कन्डक्सन ब्यान्डमा जान्छन् भने अब प्योर मेटलको केसमा त यो कन्डक्टर हो बढी इलेक्ट्रोन चाहिँ कन्डक्सन ब्यान्डमा जान्छन् भने त कन्डक्टिभिटी बढी हाई हुनुपर्ने हो यहाँ त के भन्यो भन्दाखेरि यसले रेसिस्टेन्स चाहिँ हाई हुन्छ भनेर भन्यो
है। रेसिस्टेन्स चाहिँ के हो भने टेम्परेचर बढ्दाखेरि रेसिस्टेन्स बढ्छ भनेको छ। यसको अर्थ यो होइन कि तिम्रो यसको कन्डक्टिभिटी नबढ्ने भन्ने कुरा चाहिँ होइन। कन्डक्टिभिटी पनि अभियसली कन्डक्टिभिटी बढ्छ, नबढ्ने होइन। तर रेसिस्टेन्स चाहिँ किन बढ्छ त भन्दाखेरि तिम्रो जति बढी इलेक्ट्रोनहरू चाहिँ कन्डक्सन ब्यान्डमा जान्छन् एकाएक हुलमुल हुने भयो क्या इलेक्ट्रोनहरूको चाहिँ कन्डक्सन ब्यान्डमा। किनकि यो ब्यान्ड ग्यापै एकदम कम छ। ब्यान्ड ग्याप कम छ भने टेम्परेचर चुचुक्क बढाउँदा बित्तिकै पनि धेरै इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जाने भयो, धेरै इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जाने भयो। अब यसले कन्डक्सन त गर्ने भयो, नगर्ने होइन। तर के हुन्छ भने रेसिस्टेन्स भनेको त एक तरिकाले एक अर्थमा भन्ने हो भने त तिम्रो कोलिजन अफ इलेक्ट्रोन हो नि त। इलेक्ट्रोनहरू एकअर्कामा ठोकिनु भनेको रेसिस्ट हुनु हो, फ्लोमा चाहिँ बाधा पुर्याउनु हो। फ्लो नै कन्डक्टिभिटी नै नहुने भन्ने होइन, कन्डक्टिभिटी त हुन्छ। तर के हुन्छ त्यसमा रेसिस्टेन्स पनि हुने भयो। किन भन्दाखेरि टेम्परेचर बढाउँदाखेरि इलेक्ट्रोनहरू लार्ज नम्बर अफ इलेक्ट्रोनहरू चाहिँ तिम्रो कन्डक्सन ब्यान्डमा जाने भयो। कन्डक्सन ब्यान्डमा जाँदाखेरि के हुनु एकअर्कामा कोलिजन बढ्ने भयो। कोलिजन बढेको कारणले गर्दा के हुने भयो रेसिस्टेन्स बढ्ने भयो। सो टेम्परेचर बढाउँदाखेरि के हुने रहेछ त टेम्परेचर बढाउँदाखेरि रेसिस्टेन्स चाहिँ बढ्दो रहेछ भन्ने कुरा चाहिँ के को केसमा कन्डक्टरको केसमा चाहिँ है। सो अब यो सिनारियो अनुसार अब हामीले के भन्छ भने पोजिटिभ टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स भनेको छ नि। यही कुरालाई हामीले अर्को वेबाट के भनेको छौँ भने टेम्परेचर बढ्छ रेसिस्टेन्स बढाउँदा टेम्परेचर बढ्छ भनेको चाहिँ पोजिटिभ टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स भन्न पाइयो त्यसलाई चाहिँ अर्को ल्याङ्ग्वेजबाट भन्दाखेरि। अब सेकेन्ड पोइन्ट छ द रेसिस्टेन्स अफ इन्सुलेटर्स। अब इन्सुलेटर्सहरूमा ग्लास पर्ने भयो है, अर्को चाहिँ रबर पर्ने भयो इटिसी है। यसमा चाहिँ सेमिकन्डक्टर्स इक्जाम्पलमा सेमिकन्डक्टर्सको इक्जाम्पल भनेको चाहिँ तिम्रो जर्मेनियम सिलिकन, जर्मेनियम र सिलिकन डिक्रिजेस विथ इन्क्रिज अफ टेम्परेचर। अब यहाँ चाहिँ यसलाई हामी के भन्छौँ भने द्याट इज दे हेभ नेगेटिभ टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अब एउटा कुरा के हुन्छ भने एक त इन्सुलेटरमा ब्यान्ड ग्याप बढी हुन्छ है, एक त इन्सुलेटरमा ब्यान्ड ग्याप बढी हुन्छ अथवा सेमिकन्डक्टरमा पनि ब्यान्ड ग्याप बढी नै हुन्छ कन्डक्टरसँग कम्पेयर गर्ने हो भने। अर्को के पनि हुन्छ भने कन्डक्टरमा जस्तो फ्री इलेक्ट्रोन्स चाहिँ यसमा फ्री इलेक्ट्रोन्स पनि के हुन्छ भने एक्सेस हुन्छ। फेरि फ्री इलेक्ट्रोन्सहरू एक्सेस हुन्छ यसमा है। यसमा चाहिँ फ्री इलेक्ट्रोन्सहरू सेमिकन्डक्टरमा मोडरेट हुन्छ, इन्सुलेटरमा सबभन्दा लेसर फ्री इलेक्ट्रोन्सहरू हुन्छ। फ्री इलेक्ट्रोन्स पनि के हुने भयो एकदमै कम हुन्छ। अर्को त तिम्रो एक्साइटेसन, अब जति बढी इलेक्ट्रोनहरू छन् त्यति बढी कन्डक्सन ब्यान्डमा जाने पोसिबिलिटी हुने भयो है। र जति लेस तिम्रो इलेक्ट्रोन छन् त्यति लेस जाने पोसिबिलिटी पनि हुने भयो। प्लस अर्को पोसिबिलिटी के पनि रह्यो भन्दाखेरि ब्यान्ड ग्यापको कारणले गर्दाखेरि पनि त तिम्रो टेम्परेचर बढाउँदाखेरि जाने पोसिबिलिटी लेस देखियो, ब्यान्ड ग्यापको कारणले गर्दा पनि र फ्री इलेक्ट्रोन्सको कारणले गर्दाखेरि पनि। सो सेमिकन्डक्टरमा पनि फ्री इलेक्ट्रोन्सहरू चाहिँ कन्डक्टरको तुलनामा लेसै हुन्छन्। सेमिकन्डक्टर भनेको इट बिहेभ्स लाइक त्यो कहिलेकाहीँ तिम्रो कन्डक्टरको जस्तो बिहेभ गर्छ, कहिलेकाहीँ चाहिँ इन्सुलेटरको जस्तो बिहेभ गर्छ सेमिकन्डक्टरले। अब यसको कसरी भन्ने कुराको लागि चाहिँ हामी डिटेलमै पढ्नुपर्छ, त अहिले त्यति मात्रै बुझ्दा फरक पर्दैन। मैले चाहिँ यो सिनारियो इन्सुलेटरबाट बुझाउँछु है त। र तिमीले यसमा टेम्परेचर बढायो, टेम्परेचर बढाउँदाखेरि पनि यहाँ जाने भनेको फाटाफुट्टा थोरै मात्रै इलेक्ट्रोनहरू जाने भयो क्या। थोरै मात्र इलेक्ट्रोन जानु भनेको चाहिँ के हुने भयो भन्दाखेरि एक अर्कामा कोलिजन हुने पोसिबिलिटी चाहिँ एकदमै लेस हुने भयो। एकदमै लेस हुने भयो भन्नुको अर्थ के हुने भयो त कोलिजनै नहुने भयो, भए पनि एकदमै कम हुने भयो। अब कोलिजनै नहुँदाखेरि के हुन्छ त कन्डक्टिभिटी बढ्ने भयो कि भएन त। कोलिजन नहुनु भनेको कन्डक्टिभिटी बढ्नु हो, कन्डक्टिभिटी बढ्नु भनेको रेसिस्टेन्स चाहिँ के हुनु हो त घट्नु हो। सो के हुने भयो त द रेसिस्टेन्स अफ इन्सुलेटर्स एन्ड सेमिकन्डक्टर्स डिक्रिजेस विथ इन्क्रिज अफ टेम्परेचर भनेको छ। यो कुरा क्लियर भयो होला। सो द्याट इज दे हेभ नेगेटिभ टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अब तिम्रो इन्सुलेटर सेमिकन्डक्टर भनिनँ मैले, सेमिकन्डक्टरमा त्यही नै हो सिनारियो। इन्सुलेटरमा फ्री इलेक्ट्रोन्सहरू कम हुन्छन्, कन्डक्सन ब्यान्डमा सरी भ्यालेन्स ब्यान्डमा तिम्रो फ्री इलेक्ट्रोन्सहरू चाहिँ कम हुन्छन्। एउटा कुरा चाहिँ फ्री इलेक्ट्रोन्स कम हुन्छन्, जस्तो कन्डक्टरमा फ्री इलेक्ट्रोन्सहरू बढी हुन्छन्। टेम्परेचर बढाउँदा बित्तिकै ब्यान्ड ग्याप पनि कम छ, फ्री इलेक्ट्रोन्स पनि बढी छ भनेपछि तिम्रो टेम्परेचर बढाउँदा बित्तिकै के हुने भयो धेरै इलेक्ट्रोनहरू यहाँ जान पाउने भयो। अनि यहाँ चाहिँ के हुने भयो फ्री इलेक्ट्रोन्स पनि कम छन् है, अर्को ब्यान्ड ग्याप बढी छ फेरि। सो तिमीले यसमा टेम्परेचर बढाउनु भनेको चाहिँ इलेक्ट्रोन कम भएको कारणले गर्दाखेरि र अर्को चाहिँ यो ब्यान्ड ग्याप चाहिँ बढी भएको कारणले गर्दाखेरि थोरै फाटाफुट्टा इलेक्ट्रोनहरू मात्रै के हुने भयो भने कन्डक्सन ब्यान्डमा जाने भयो क्या। फाटाफुट्टा इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जानु भनेको एक अर्कामा कोलिजन हुने पोसिबिलिटी, एक अर्कामा ठोकिने पोसिबिलिटी चाहिँ के हुने भयो त लेस हुने भयो भनेको नियरली
0 भने जस्तो पनि हुने भयो, एकदमै एकअर्कामा ठोकिने पोसिबिलिटी एकदमै कम हुने भयो। अब एकदमै ठोकिने पोसिबिलिटी कम हुने भयो भन्नुको अर्थ के भयो भन्दाखेरि कन्डक्टिभिटी हाई हुने भयो। कन्डक्टिभिटी हाई हुने भयो भन्नुको अर्थ चाहिँ के हुने भयो त, रेसिस्टेन्स चाहिँ कम हुने भयो। बुझ्यो? अब थर्ड पोइन्टमा चाहिँ के छ भने, थर्ड पोइन्टमा हामीले गर्ने भनेको चाहिँ द रेसिस्टेन्स अफ एलोइज इन्क्रिज विथ राइज इन टेम्परेचर। यो त के भयो भन्दाखेरि कन्डक्टरमा जस्तो भयो हेर त, रेसिस्टेन्स अफ एलोइज इन्क्रिज विथ राइज इन टेम्परेचर। बट यहाँनिर हेर है, बट दिस, अब इम्पोर्टेन्ट पोइन्ट यहाँनिर छ, बट दिस इन्क्रिज इज भेरी स्मल एन्ड अर्को के हुन्छ भने इरेगुलर। यसले भन्न खोजेको कुरा के, एलोइज भनेको चाहिँ के भने एलोइज भनेको चाहिँ मिक्सचर अफ 2 or more than 2 मेटल्स हो के एलोइज भनेको चाहिँ। अब प्योर कन्डक्टरहरूको मिक्सचरै पनि हो एलोइज भनेको चाहिँ, 2 or more than 2 मेटल्सहरूको मिक्सचर चाहिँ एलोइज हुने भयो। सो के हुन्छ भने यसको कन्डक्टिभिटी चाहिँ एक तरिकाले भन्ने हो भने यसको कन्डक्टिभिटी, यसको ब्यान्ड ग्याप, यो ब्यान्ड ग्यापकै आधारमा हेर्ने भने चाहिँ यो इन्सुलेटरहरूको भन्दा चाहिँ लेस हुन्छ, तिम्रो कन्डक्टरको भन्दा अलिकति बढी हुन्छ। सो यसमा चाहिँ ब्यान्ड ग्याप अलिकति बढी हुन्छ, एलोइजमा चाहिँ बढी हुन्छ। अथवा त्यो तरिकाले भन्दाखेरि पनि के हुन्छ भने एलोइजहरूको कन्डक्टिभिटी चाहिँ के हुन्छ भने कन्डक्टरको भन्दा अलिकति बढी हुन्छ, सरी अलिकति लेस हुन्छ, तर इन्सुलेटर भन्दा त धेरै बढी हुन्छ। सो यिनीहरू एलोइजहरू पनि हामीले इन्सुलेटरलाई चाहिँ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी नै भन्छौँ, तर एलोइज भनेको चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी पनि हो। अब कुनै कुनै एलोइजहरू चाहिँ तिम्रो के हुन्छ भने ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी पनि हुन्छ। सो गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भए तापनि कन्डक्टरको जस्तो चाहिँ तिम्रो के हुँदैन भने हाई कन्डक्टिभिटी चाहिँ हुँदैन, फेरि कुनै कुनैमा हाई पनि हुन्छ भन्छ फेरि है। सो यहाँनिर एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने, सो एभरेजमा हेर्दाखेरि के बुझिन्छ भने कन्डक्टिभिटी हुन्छ भने त पक्कै पनि तिम्रो के हुने भयो त, टेम्परेचर राइज गर्दाखेरि रेसिस्टेन्स बढ्ने भयो, त्यही कन्डक्टरमा जस्तो केस त हुने भयो नि त। तर कन्डक्टिभिटी लेस छ भन्नुको अर्थ दिस इन्क्रिज इज भेरी स्मल, फेरि यो इन्क्रिज चाहिँ एकदमै कम हुन्छ। एन्ड अर्को इम्पोर्टेन्ट पोइन्ट के भनेको छ भने एन्ड इरेगुलर। फेरि यो एन्ड इरेगुलर भनेको के हो भने कुनै कुनै एलोइजहरूको लागि चाहिँ यो इन्क्रिज बढी पनि हुनसक्छ, फेरि इरेगुलर हुन्छ क्या। त्यो एलोइज डिफ्रेन्ट एलोइज अनुसार चाहिँ तिम्रो यसको रेसिस्टेन्स चाहिँ टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स चाहिँ अथवा टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स चाहिँ के हुन्छ, फरक फरक हुन्छ यो एलोइजको केसमा चाहिँ है। सो यो चाहिँ अब आफैमा एकदम ठुलो टपिक हो, एलोइजको बारेमा टेम्परेचर इफेक्ट भनेको चाहिँ एकदम आफैमा ठुलो टपिक छ, यसको स्टडी चाहिँ डिफ्रेन्ट एलोइजमा डिफ्रेन्ट हुन्छ। सो मोडरेटली हेर्दाखेरि के हुने भयो त, इन्क्रिज हुन्छ भनियो, त्यो इन्क्रिज चाहिँ लेस हुन्छ भनेको छ, र अर्को फेरि इरेगुलर पनि हुन्छ भनेको छ, कुनै कुनैमा चाहिँ अलिकति बढी पनि हुनसक्छ भन्न खोजे है। ओके, अब हामी अर्को नेक्स्ट टपिकमा जान्छौँ, टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स भनेर। कन्सिडर अ कन्डक्टर ह्याभिङ रेसिस्टेन्स R0 एट 0 डिग्री सेल्सियस एन्ड RT एट T डिग्री सेल्सियस। रेसिस्टेन्स हामीले चाहिँ डिफ्रेन्ट टेम्परेचरमा डिफ्रेन्ट रेसिस्टेन्स लियौँ है। 0 डिग्री सेल्सियसमा चाहिँ R0 लिएको छौँ, T डिग्री सेल्सियसमा चाहिँ RT लिएको छौँ। इट हेज बिन फाउन्ड द्याट इन द नर्मल रेन्ज अफ टेम्परेचर द इन्क्रिज इन रेसिस्टेन्स, इन्क्रिज इन रेसिस्टेन्स भनेको चाहिँ के भयो त, RT भनेको चाहिँ T डिग्री सेल्सियस भनेको 0 भन्दा बढी हो है। सो 0 डिग्री सेल्सियस भनेको 0 भयो, T डिग्री सेल्सियस भनेको 0 भन्दा बढी नै हो। सो 0 डिग्रीमा R0 छ, T डिग्रीमा RT छ भने त RT माइनस R0 भनेकै तिम्रो के हो त, इन्क्रिज इन रेसिस्टेन्स हो है। सो यो इन्क्रिज इन रेसिस्टेन्स भनेको चाहिँ के हुन्छ त भन्ने कुराको लागि हामी पोइन्ट नम्बर 1 मा लेखौँ। पोइन्ट नम्बर 1 मा इज डाइरेक्टली प्रोपोर्सनल टु द इनिसियल रेसिस्टेन्स है। त्यो भनेको चाहिँ इनिसियल रेसिस्टेन्स भनेको हामीले के ल्याएको छौँ त, इनिसियल रेसिस्टेन्स चाहिँ 0 डिग्री सेल्सियसमा R0 लिएको छौँ, त्यो नै इनिसियल रेसिस्टेन्स हो है। त्यो भनेको द्याट इज हामीले अब यसलाई म्याथमेटिकली कसरी रिप्रेजेन्ट गर्ने त, RT माइनस R0 इज डाइरेक्टली प्रोपोर्सनल टु के हुने भयो, R0 हुने भयो। इनिसियल रेसिस्टेन्स भनेको चाहिँ R0 छ। अब यो कस्तो केस हुन्छ भने मैले यसलाई इक्जाम्पल दिँदाखेरि मैले केबाट दिन्छु भने तिमीले एउटा के गर भने यो पहिला हामी रेसिस्टेन्स एउटा एनालग मात्रै बनाएको हो, यसलाई मैले पहिला हामी यता यो सर्किटबाट गर्दैनौँ, हामी इलेक्ट्रिसिटीबाट गर्दैनौँ। जस्तो मैले यहाँनिर के गरेँ, वाटर मोलिक्युल्स, यो डायग्राम बनाउनु पर्दैन है। वाटर मोलिक्युल्सले कति डिग्री सेल्सियसमा, 0 डिग्री सेल्सियसमा। अर्को चाहिँ मैले के गरेँ भने 90 डिग्री सेल्सियसमा लिएँ। अब मानौँ कि छुट्टा छुट्टै केसमा यो पनि इनिसियलै हो है, यो पनि इनिसियल हो। छुट्टा छुट्टै सिनारियोमा यसलाई हामीले एउटा इनिसियल मान्यौँ, यसलाई हामीले अर्को इनिसियल मान्यौँ, छुट्टा छुट्टै सिनारियोमा।
अब मैले के गरेँ भने यसमा चाहिँ मैले हिट दिएँ अथवा यसको मैले टेम्परेचर बढाएँ, यसमा 10 डिग्री सेल्सियस बढाएँ है। यसमा पनि मैले के गरेँ, हिट दिएँ, 10 डिग्री सेल्सियस बढाएँ। अब तिमीले एउटा कुरा के सेन्स बनाउन सक्छौ भने यो मोलिक्युल्सहरूको भाइब्रेसन यहाँ 90 डिग्री सेल्सियस छ, 90 डिग्रीमा 10 बढाएर मैले 100 बनाएको हो है। 0 डिग्री सेल्सियसलाई मैले 10 बढाएर 10 डिग्री सेल्सियस बनाएको हो। अब यहाँनिर एउटा सिनेरियो के बुझ भने यसमा हुने वाटर मोलिक्युल्सको भाइब्रेसन चाहिँ 0 डिग्री सेल्सियसमा बढी हुन्छ कि 0 डिग्री सेल्सियसबाट 10 मा बढाउँदाखेरि चाहिँ वाटर मोलिक्युल्सहरूको भाइब्रेसन बढी हुन्छ कि 90 डिग्री सेल्सियसबाट चाहिँ 10 डिग्री सेल्सियस बढाएर 100 डिग्री सेल्सियस बढाउँदाखेरि चाहिँ बढी हुन्छ त वाटर मोलिक्युल्सहरूको भाइब्रेसन। पक्कै पनि यो सिनारियोमा चाहिँ तिम्रो के हुन्छ त वाटर मोलिक्युल्सहरूको भाइब्रेसन चाहिँ बढी हुन्छ। सो अब भनेको चाहिँ इनिशियल रेसिस्टेन्स तिमीले बढी लिएको छौ भने त्यसमा चेन्ज इन रेसिस्टेन्स पनि के हुन्छ त, त्यो यहाँनिर मैले भन्न खोजेको के भन्दा रेसिस्टेन्स भनेको एक तरिकाले भन्ने हो भने कोलिजन अफ इलेक्ट्रोन पनि त हो नि, इलेक्ट्रोनहरू कोलिजन हुने हो। वाटर मोलिक्युल्सहरू यहाँनिर भाइब्रेट हुन्छ भन्नुको अर्थ कोलिजन पनि बढ्छ हो कि हैन। सो 90 डिग्री सेल्सियसमा त अलरेडी यहाँ कोलिजन हुन थालिसकेको थियो नि त, 80 मा अझ लेस होला, 80 डिग्री सेल्सियसमा लेस होला, 70 मा अझ लेस होला। सो तिम्रो इनिशियल रेसिस्टेन्स तिमीले बढी लिन्छौ भन्नुको अर्थ चेन्ज इन रेसिस्टेन्स पनि के हुँदो रहेछ त तिम्रो पक्कै पनि जति यहाँ 90 डिग्री सेल्सियसमा अलिकति कोलिजन होला, यसमा 10 डिग्री सेल्सियस बढाउँदा बित्तिकै कोलिजन झन् र्यापिड हुन्छ। यसमा 0 डिग्री सेल्सियस हुँदाखेरि 10 बढाउँदाखेरि त्यो कोलिजन चाहिँ स्लो नै हुन्छ। यहाँ फेरि भनेको मोलिक्युल्सहरूको भाइब्रेसन स्लो नै हुन्छ। सो के हुने भयो त इनिशियल रेसिस्टेन्समा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ मैले एउटा यहाँ लग बनाएको मात्रै हो। यो चाहिँ है एउटा फर्स्ट पोइन्ट चाहिँ यो भयो। र अर्को सेकेन्ड पोइन्ट भनेको चाहिँ इज डाइरेक्टली प्रोपोर्सनल टु द राइज इन टेम्परेचर। त्यो त अभियसली नै हो, टेम्परेचर बढाउनु भनेको त तिम्रो के हुने भयो त चेन्ज इन रेसिस्टेन्स पनि के हुने भयो, बढ्ने नै भयो। थर्ड पोइन्टमा चाहिँ हामीले डिपेन्ड्स अपन द नेचर अफ मेटेरियल। मेटलमा तिम्रो मेटेरियल कुन किसिमको मेटेरियल युज गरेको छ त्यसमा पनि त डिपेन्ड गर्ने भयो। भन्न खोजेको यताको अहिले वाटरको एनालग बनाउने हो भने त तिम्रो के हुन्छ त राइज इन रेसिस्टेन्स भनेको चाहिँ मोलिक्युल्सहरूको भाइब्रेसनको डिफरेन्स भनेको त तिमीले ओइलमा लिँदाखेरि र वाटरमा लिँदाखेरि त फरक पर्छ नि त। सो यसमा पनि के हुने भयो त मेटेरियल तिमीले कस्तो किसिमको मेटेरियल युज गरेको छौ त्यसमा पनि डिपेन्ड गर्ने भयो। सो अब हामी के गर्छौँ भने कम्बाइनिङ फर्स्ट टू, अगाडिको फर्स्ट टूलाई हामीले कम्बाइन गर्दाखेरि के हुन्छ आरटी माइनस आर नट इज प्रोपोर्सनल टु के हुने भयो त आर नट टी हुने भयो, आर नट टी भयो। सो यसलाई हामीले प्रोपोर्सनल साइन हेर्दाखेरि के आउँछ प्रोपोर्सनालिटी कन्स्टेन्ट आउँछ, त्यो भनेको चाहिँ अल्फा नट हुन्छ, अल्फा नट टी भयो है। यसलाई हामी इक्वेसन 1 मानौँ। सो अल्फा नट भनेको चाहिँ कन्स्टेन्ट हो, प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, जसलाई हामीले के भन्छौँ त, जसलाई हामीले टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स भन्छौँ। वेयर अल्फा नट इज द के हुने भयो इज अ कन्स्टेन्ट कल्ड टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स। अब इक्वेसन 1 लाई हामीले रिएरेन्ज गर्दाखेरि के हुन्छ, इक्वेसन 1 भनेको चाहिँ यो छ है, रिएरेन्जिङ इक्वेसन 1, इक्वेसन 1 लाई रिएरेन्ज गर्दाखेरि के आउँछ आरटी इक्वल्स टु तिम्रो आर नट 1 प्लस अल्फा नट टी हुने भयो। एउटा यसरी रिएरेन्ज गर्न सकिन्छ। अर्को चाहिँ हामीले के गर्न सक्छौँ भने एन्ड अल्फा नट इक्वल्स टु के हुने भयो त, अल्फा नट इक्वल्स टु यहाँनिर छुटेछ है, यो चाहिँ चेन्ज गरेर यहाँनिर अल्फा नट आर नट टी हुन्छ, माथि हेर त अल्फा नट आर नट टी हुन्छ है, यहाँ आर नट पनि छ नि त। सो अल्फा नट इक्वल्स टु के हुने भयो त आरटी माइनस आर नट बाई आर नट टी हुने भयो। सो अब यो भनेको चाहिँ के हुने भयो त, यो भनेकै तिम्रो अल्फा नट इक्वल्स टु के हुने भयो त भन्दाखेरि अल्फा नट इक्वल्स टु इन्क्रिज इन रेसिस्टेन्स, इन्क्रिज इन आरटी माइनस आर नट भनेको त इन्क्रिज इन रेसिस्टेन्सै हो। यसलाई हामीले ल्याङ्ग्वेज फर्ममा गर्दाखेरि इन्क्रिज इन रेसिस्टेन्स पर ओम बाई ओरिजिनल रेसिस्टेन्स। आर नट भनेको के हो त ओरिजिनल रेसिस्टेन्स अनि पर डिग्री सेल्सियस राइज इन टेम्परेचर, राइज इन टेम्परेचर है। र यो भइसकेपछि अब यसलाई हामीले ल्याङ्ग्वेज फर्ममा, अब यो त इक्वेसन आइहाल्यो र अर्को चाहिँ हामीले यसलाई ल्याङ्ग्वेज फर्ममा लेख्दाखेरि हेन्स अब यसलाई टेम्परेचर कोएफिसिएन्टलाई हामीले कसरी डिफाइन गर्छौँ त, हेन्स
टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स अफ अ कन्डक्टर इज डिफाइन्ड एज द के हुने भयो त इन्क्रिज इन रेसिस्टेन्स पर ओम ओरिजिनल रेसिस्टेन्स पर डिग्री सेल्सियस राइज इन टेम्परेचर। यहाँसम्म गर्नु पर्यो है। अर्को टपिक लेख त। यसमा अब एउटा कुरा त के हामी क्लियर हुनु पर्यो भने यसमा हामीले प्लट गरेको ग्राफ भनेको रेसिस्टेन्स भर्सेस टेम्परेचरमा गरेका छौँ। टेम्परेचर पहिला हामीले टेम्परेचर कति लिएको छौँ 0 डिग्री सेल्सियस लिएको छौँ। 0 डिग्री सेल्सियसमा 1 डिग्री 2 3 हुँदै गयो होला। बढ्दै जाँदाखेरि के छ टेम्परेचर बढ्दै जाँदाखेरि तिम्रो रेसिस्टेन्स चाहिँ मैले अघि भनेको थिएँ नि यो चाहिँ कन्डक्टरको केसमा हो। फेरि यहाँ क्लियर भनेको छ कन्सिडर अ कन्डक्टर भनेको छ। यो हामीले सेकेन्ड केसको जुन इन्सुलेटर सेमिकन्डक्टरको केस थर्डमा एलोइजको केस त्यो केस चाहिँ होइन। यो फेरि फर्स्ट केसकै कुरा मात्रै गरिरहेको छौँ हामीले यसमा। सो 1 to D हुँदै तिम्रो भ्यारिएबल T डिग्री सेल्सियससम्म जाँदाखेरि तिम्रो टेम्परेचर चाहिँ लिनियरली बढ्दै गइरहेको छ। यहाँनिर लिनियरली बढ्दै गएको छ भन्नुको अर्थ एकदम लिनियर ग्राफ आइरहेको छ, त्यो स्ट्रेट लाइन आइरहेको छ भन्ने कुरा हो। सो 0 डिग्री सेल्सियसमा चाहिँ रेसिस्टेन्स कति छ त 0 डिग्री सेल्सियसमा रेसिस्टेन्स भनेको R0 छ। यो चाहिँ R0 हो है। सो यहाँबाट मैले प्यारलल लाइन यसरी बनाएँ भने त डट लाइन बनाएँ भने यहाँ R0 भन्नु र यो R0 भन्नु सेम कुरा हो। खासमा त यही R0 हो कि हैन, किनकि यहाँ प्यारलल बनाइरहेको छौ। सो 0 डिग्री सेल्सियसमा R0 रेसिस्टेन्स छ। T डिग्री सेल्सियसमा चाहिँ के हुने भयो त RT हुने भयो। यहाँदेखि यहाँसम्म हुने भयो है। यो चाहिँ RT भयो। सो अब यो भनेको चाहिँ हामीले गराएको भनेको चाहिँ फिगर सोज द टेम्परेचर रेसिस्टेन्स ग्राफ फर अ कन्डक्टर भनेको छ। अब यसमा चाहिँ वी नो यसैमा कन्टिन्यू गर। वी नो अल्फा नट इक्वल्स टु RT माइनस R0 बाई R0 T। यो कहाँबाट आयो भन्ने कुरा चाहिँ भर्खरै योभन्दा अगाडिको टपिकमा हामीले प्रुभ गरे। कपी पल्टाएर हेर्दा हुन्छ। अल्फा नट इक्वल्स टु हामीले के निकालेको थियौँ RT माइनस R0 बाई R0 T निकालेको थियौँ। सो हामीले यहाँ डाइरेक्टली वी नो भन्न पायौँ है। सो बट अब यहाँनिर हेर बट RT माइनस R0 इक्वल्स टु के हो त BC हो। यहाँनिर हेर त यहाँदेखि यहाँसम्मको चाहिँ तिम्रो RT छ है। यहाँदेखि यहाँसम्मको चाहिँ के छ R0 छ भनेपछि त RT माइनस यो पुरै माइनस यो गर्नु भनेको त यति हो कि नि। त्यो भनेको कति हो त BC हो। सो यसलाई हामीले जियोमेट्रिकली हेर्दाखेरि चाहिँ BC भन्न पायौँ अथवा ग्राफबाट चाहिँ BC भन्न पायौँ। एन्ड अर्को T भनेको के हो त एन्ड T इक्वल्स टु यहाँनिर भएको यो T भनेको चाहिँ राइज इन टेम्परेचर हो। राइज इन टेम्परेचर राइज इन टेम्परेचरलाई ग्राफबाट हामीले कसरी हेर्न सक्छौँ त राइज इन टेम्परेचर भनेको 0 बाट T भनेको के हो त 0 T माइनस 0 हो कि हैन। T माइनस 0 हो। T बाट 0 बाट T सम्म पुग्यो हो कि हैन। T माइनस 0 भनेकै T त हो। यो पुरै लेन्थ भनेको कति हुने भयो त T हुने भयो। यसलाई हामीले के भन्न पाउँछौँ AB भन्न पाउँछौँ। ग्राफिकली हेर्ने हो भने त्यो भनेकै AB हो। सो अब के हुने भयो देयरफोर अल्फा नट इक्वल्स टु RT माइनस R0 भनेको RT माइनस R0 भनेको चाहिँ BC भयो है। यसमा राख्छौँ अब यो भ्यालु चाहिँ RT माइनस R0 भनेको BC भयो डिभाइड बाई R0 अनि अर्को चाहिँ T भनेको चाहिँ के रहेछ त T भनेको AB रहेछ। सो यसलाई हामीले यहाँनिर AB गर्यौँ। यसलाई अब मैले माथि लेखेँ। अब माथि हेर यसपछि माथि हेरौँ। माथि हेर्दाखेरि के हुन्छ त बट BC बाई AB यहाँनिर हेर है BC बाई AB यहाँनिर आएको जुन यो BC बाई AB छ नि BC बाई AB भनेको चाहिँ इज स्लोप अफ द के हो त स्लोप अफ टेम्परेचर रेसिस्टेन्स ग्राफ। यो त अब हामीले यहाँबाट क्लियर थाहा पाउन सक्छौँ। हेर स्लोप भनेको के हो स्लोप भनेको m इक्वल्स टु डेल y बाई डेल x हो र BC भनेको चाहिँ के हो त BC भनेको डेल y हो र डेल x भनेको चाहिँ के हो त AB हो। सो डेल y बाई डेल x भनेकै BC बाई AB भनेकै के रहेछ त BC बाई AB भनेकै स्लोप अफ टेम्परेचर रेसिस्टेन्स ग्राफ। देयरफोर अब हामीले अल्फा नट भनेको के भन्न पायौँ अल्फा नट इक्वल्स टु स्लोप अफ टेम्परेचर रेसिस्टेन्स ग्राफ बाई R0 हो नि त। R0 भनेको के हो त R0 भनेको ओरिजिनल रेसिस्टेन्स हो। अगाडिबाटै आएको कुरा त्यही हैन। R0 भनेको 0 डिग्री सेल्सियसमा भएको रेसिस्टेन्स भनेको ओरिजिनल रेसिस्टेन्स हो। यहाँसम्म क्लियर छ। अब यसलाई अलिकति हामीले सर्ट बनाउँछौँ। द्याट इज अल्फा नट इक्वल्स टु
स्लोप अफ ग्राफ डिभाइड बाई आर नट। त्यो सबै लेखिराख्न जरुरी भएन। स्लोप अफ ग्राफ बाई आर नट। अब यो स्टेपलाई हामीले स्किप गर्न नि सक्छौं है। सो देयरफोर स्लोप अफ ग्राफ इक्वल्स टु के भन्न पाए त? स्लोप अफ ग्राफ इक्वल्स टु, अब यसमा क्रस मल्टिप्लाई गरे भने स्लोप अफ ग्राफ इक्वल्स टु अल्फा नट आर नट भन्न पाए हो कि हैन? यसलाई हामीले ब्र्याकेटमा के लेखा भने 80 डिग्री सेल्सियस हो यो चाहिँ है। अब तिम्रो स्ट्रेट लाइनको हामीले स्लोप लिँदाखेरि तिम्रो के हुन्छ त? सिमिलरली अर्को कुरा के हुन्छ भने अब यो चाहिँ हामीले एउटा अनुमान के गर्न सक्यो भने सिमिलरली के पनि हुन सक्यो त? स्लोप अफ ग्राफ इक्वल्स टु हामीले अर्को के पनि भन्न पाउँछौं भने अल्फा नट आर नट आएको छ भने स्लोप अफ ग्राफ के पनि हुन सक्यो त? अल्फा टी आर टी पनि हुन सक्यो नि त है। एउटा अनुमानित भयो भनेको स्लोप त तिमीले यतिमा स्लोप लिए पनि एउटै कुरा हो, यतिमा स्लोप लिए पनि एउटै कुरा हो हैन? मैले यहाँनिर स्लोप लिन्छु भने पनि आउने भ्यालु त एउटै हुन्छ नि त। सो यदि अल्फा नट आर नट आएको छ भने अल्फा टी आर टी पनि के हुन सक्यो? आउन सक्यो। सो हामीले त्यो भन्न पायौं। भनेपछि त के हुन्छ त? सिन्स स्लोप अफ अब स्ट्रेट लाइन भन्ने पनि हुन्छ, अथवा हामीले यो केसमा चाहिँ के भन्न सक्छौं भने स्लोप अफ टेम्परेचर रेसिस्टेन्स ग्राफ इज अलवेज कन्स्टेन्ट। सधैँ कन्स्टेन्टै हुन्छ। स्ट्रेट लाइनको स्लोप त के हुन्छ? कन्स्टेन्टै हुन्छ। अब के हुन्छ भन्दाखेरि टेम्परेचर रेसिस्टेन्स ग्राफ चाहिँ तिम्रो स्ट्रेट लाइन आउँछ। सो स्ट्रेट लाइनको स्लोप भनेको त के हुने भयो त? कन्स्टेन्टै हुने भयो। सो त्यही भएर हामी स्लोप अफ टेम्परेचर रेसिस्टेन्स ग्राफ इज अलवेज कन्स्टेन्ट भन्न पायौं है। देयरफोर अब के भन्न पाए त? अल्फा नट आर नट इक्वल्स टु अल्फा टी आर टी भन्न पायौं। यो इक्वल्स टु यो भन्न पायौं, यो इक्वल्स टु यो भन्न पायौं है। अब त्यो हुनाले अब अल्फा टी इक्वल्स टु के हुँदो रहेछ त? अल्फा टी इक्वल्स टु अल्फा नट आर नट बाई आर टी हुने भयो। र अब हामीले अगाडि के निकालेका थियौं भने यो पनि निकालेका थियौं, आर टी इक्वल्स टु आर नट 1 प्लस अल्फा नट टी निकालेका थियौं है। तिमीहरूले यो भन्दा अगाडिको डेरिभेसनमा हेर्यो भने यो निकालेका थियौ। इक्वेसन 1 पछि हेर त, यस्तो निकालेका थियौं हामीले। सो अब यसलाई हामीले के पनि भन्न पाए त? अल्फा नट आर नट इक्वल बाई आर नट 1 प्लस अल्फा नट टी भन्न पाए यसलाई। अब यसमा आर नट र आर नट काटियो, यो काटियो भने अब हामीले यहाँनिर के भन्न पाए भने दिस गिव्स, यहाँनिर अझै गरौँ न, अल्फा टी इक्वल्स टु अल्फा नट बाई 1 प्लस अल्फा नट टी। लास्टमा ल्याङ्ग्वेज लेखौँ, दिस गिव्स रिलेसन बिट्विन अल्फा टी एन्ड अल्फा नट। सो सिमिलरली अल्फा 1 इक्वल्स टु हामीले के भन्न पाए त? अल्फा टी इक्वल्स टु अल्फा नट बाई 1 प्लस अल्फा नट टी छ भने तिम्रो यहाँनिर अल्फा 1 भयो भने के हुन्छ त? अल्फा 1 भयो भने यही अनुसार लेख्ने भयो, अल्फा नट बाई 1 प्लस अल्फा 1 टी, यही अनुसार है। एन्ड अल्फा 2 भनेको चाहिँ के हुने भयो त? अल्फा 2 भनेको अल्फा नट बाई 1 प्लस अल्फा नट टी2। यहाँ टी1 गरौँ है। यहाँ अलिकति यो अल्फा 1 हैन, अल्फा नटै हुन्छ। यहाँ अल्फा नट हुने भयो। 1 बाई अल्फा 2 माइनस 1 बाई अल्फा 1 इक्वल्स टु के हुने भयो त? यसलाई सबैलाई रेसिप्रोकल गरेछ है। रेसिप्रोकल गरेछ भने के हुने भयो? अल्फा 2 को चाहिँ 1 प्लस अल्फा नट टी2 बाई अल्फा नट, यो साइडको रेसिप्रोकल गरेछ भने यता पनि हामीले त्यही गर्नु पर्यो, माइनस 1 प्लस अल्फा नट टी1 बाई अल्फा नट। अब यसलाई सल्भ गर्यो भने के आउँछ भने, यसलाई सल्भ गर्यो भने आउने रिलेसन भनेको चाहिँ सल्भ गरेर हेर्न सक्छ, नत्र डाइरेक्ट लेख्न पनि पाइन्छ। अल्फा 2 इक्वल्स टु 1 बाई अल्फा 1 प्लस टी2 माइनस टी1।